आदरणीय दर्शकवृन्द, स्वागत छ। धरानबाट प्रसारण भइरहेको कृति टेलिभिजनबाट म कानुनी बहसको लागि उपस्थित भएको छु। कार्यक्रम प्रस्तुता दर्शन राई। यस कार्यक्रममा हामीले आज प्रतिनिधि सभामा पराजित व्यक्ति वर्तमान सङ्घीय मन्त्री परिषदको सदस्यको लागि योग्य हुन्छ हुँदैन भन्ने विषयमा बहस छलफल संवाद गर्न लागिरहेका छौँ। यसको लागि हामीले स्टुडियोमा वरिष्ठ अधिवक्ता शिवकुमार भण्डारी र अधिवक्ता प्रकाश राईलाई निमन्त्रणा गरेका छौँ। उहाँहरू लामो समयसम्म प्राध्यापन कानुनी विषयको प्राध्यापन पेशामा संलग्न व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। खास गरी यो सम्मानित सर्वोच्च अदालतबाट गएको असोज 6 गते एकल इजलासबाट अल्पकालीन आदेश भयो कि वामदेव गौतमलाई संसदमा अरू कार्य जिम्मेवारी नदिनु, संसदीय अरू कार्यहरूमा पनि काम गर्न नदिनु भन्ने जुन अल्पकालीन एकल इजलासबाट आदेश भएको थियो र भर्खरै 26 गते गएको 26 गते अथवा कार्तिक 26 गते चाहिँ त्यो अल्पकालीन आदेशलाई बदर हुने गरी चाहिँ आदेश आयो। यो आदेशलाई के अनपेक्षित, यो संविधान अनुसार अनपेक्षित जस्तो लागेको छ कि यो स्वाभाविक लागेको छ? शिवकुमार भण्डारीजी। सबभन्दा पहिले हामीले संविधानवाद र संविधानलाई त्यस अनुरूपको संविधान छ छैन वा संविधानमा भएको व्यवस्था के छ त्यो हेर्नुपर्ने हुन्छ। संविधानभित्र के छ भन्ने कुरा संविधानको प्रस्तावनाले नै छर्लङ्ग पारेको हुन्छ र त्यसभित्र के व्यवस्था छ भन्ने कुरा संविधानमा चाहिँ प्रिएम्बल प्रस्तावनाले इङ्गित गर्दछ र त्यसै अनुरूपको संविधान त्यो व्यवस्था छ संविधानभित्र भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। संविधानभित्र प्रस्तावनामा के छ भने जनताको सार्वभौमिक अधिकार वा जनता चाहिने लोकतन्त्र अनुकूल आफ्ना प्रतिनिधि इच्छाको प्रतिनिधि चुन्न पाउने व्यवस्था संविधानभित्र छ र त्यसैको इङ्गित गरेर चाहिँ संविधानको प्रस्तावनामा सार्वभौम सत्ता जनतामा ती कुरा हामी भरै छलफलको क्रममा जान्छौँ। यसैमा मैले जोड्न खोजेको मात्रै हो र त्यो कहाँबाट त्यो ठिक छ कि छैन अथवा उपयुक्त हो कि होइन, सापेक्षित छ कि छैन भन्ने कुरालाई सन्दर्भलाई मैले जोड्न मात्रै खोजेँ र त्यसभित्र संविधानको धारा 2 ले पनि त्यसैलाई 2072 को संविधानको धारा 2 ले पनि त्यसैलाई इङ्गित गरेको छ। राजकीय सत्ता जनतामा निहित छ र जनताको प्रतिनिधिले चाहिँ जो शासन व्यवस्था सञ्चालन छ, प्रतिनिधिमूलक व्यवस्था भएको हुनाले निर्वाचनबाट गएर प्रतिनिधिमूलक व्यवस्था भएको हुनाले त्यस अनुरूप चाहिँ शासन सञ्चालन गर्छ भन्ने कुरा चाहिँ संविधानले प्रष्ट व्यवस्था छ। अब अपेक्षित र अनपेक्षित भन्ने सन्दर्भमा चाहिँ संविधानको धारा 76(9), धारा 78(1) र धारा 78(4) लाई र संविधानको धारा 2 र प्रस्तावनामा उल्लेख भएको कुरालाई र त्यसको मर्मलाई हामीले दाँजेर हेर्नुपर्ने हुन्छ र त्यस अनुरूप चाहिँ संविधान सर्वोच्च अदालतबाट वा संवैधानिक इजलासबाट आदेश भएको हुनुपर्छ भन्ने मान्यता संविधानले राख्दछ। अब यसलाई लामो जाने अरू कुरा मैले यति मात्रै यति हो। यो अपेक्षित खालकै आदेश आयो कि अनपेक्षित? अनपेक्षित हो। अनपेक्षित हाम्रो वरिष्ठ अधिवक्ता शिवकुमार भण्डारीजीले यो चाहिँ अलिकति अनपेक्षित खालको चाहिँ आदेश आयो भन्ने कुरा छ। यो यहाँको तर्क चाहिँ के छ त? हेराइ चाहिँ दर्शनजी, यो अपेक्षित र अनपेक्षित भन्दाखेरि पनि यो स्वाभाविक रूपमा संविधानमा जे कुरा व्यवस्था गरिएको छ त्यो व्यवस्थालाई नै संवैधानिक इजलासले टेकेर यो आदेश दिएको हो। यसमा कुनै पनि दुविधा मान्नुपर्ने कुरै छैन, किनभने यो धारा 76(9) अन्तर्गत चाहिँ को कुरालाई र धारा 78(4) को कुरोलाई हेर्दाखेरि एक आपसमा मिल्दैन।
किनभने धारा 78(4) प्रतिनिधि सभाको निर्वाचनमा पराजित व्यक्तिलाई प्रतिनिधि सभाको कार्यकालभरि चाहिँ अब मन्त्री पदमा नियुक्त गर्न मिल्दैन, पाउँदैन भन्ने व्यवस्था गरेको छ। तर त्यो चाहिँ केलाई उसले बन्देज लगाएको छ भन्दाखेरि धारा 78(1) मा सङ्घीय संसदको सदस्य नभएको व्यक्तिलाई पनि अल्पकालीन चाहिँ जुन मन्त्री परिषदमा नियुक्त गर्न सकिने भन्ने प्रावधानलाई चाहिँ धारा 78(4) रोकेको। तर धारा 78(4) धारा 76(9) सङ्घीय संसदको सदस्यलाई चाहिँ मन्त्री हुनबाट रोक लगाउने भन्ने कुरा त्यहाँ कुनै उल्लेखै छैन। भनेपछि यो अपेक्षित संविधान बमोजिम नै आयो। स्वाभाविक ठिक छ, हामी त्यस विषयमा फेरि पछाडि आउँछौँ। वरिष्ठ अधिवक्ता शिवकुमार भण्डारीज्यूतर्फ लागे म। प्रतिनिधि सभामा सांसदमा पराजित भएको उम्मेदवार भएको व्यक्ति पराजित भएको चाहिँ प्रतिनिधि सभाको कार्यकाल चाहिँ रहन्जेलसम्म चाहिँ वास्तवमा मन्त्री हुन योग्य छ कि हुन्छ कि हुँदैन? हाम्रो अहिलेको संविधान, नेपालको संविधानले चाहिँ धारा 78(4) ले के भन्छ भने प्रतिनिधि सभामा पराजित भएको व्यक्ति प्रष्टै भन्दियो। संविधानको धारा 78(1) मा जेसुकै लेखियोस्, संविधान जेसुकै लेखियोस्, सभा सदस्य भएको वा नभएको त्यसमा सरकार भएन, जे लेखिए पनि 78(4) ले के भन्छ भने प्रतिनिधि सभाको तत्काल कायम रहेको प्रतिनिधि सभाको निर्वाचनमा भाग लिएर पराजित भएको व्यक्ति त्यो प्रतिनिधि सभाको कार्यकालभरि मन्त्री हुन सक्दैन। अब यहाँ मन्त्री हुन सक्दैन भन्ने कुरा त प्रष्ट व्यवस्था भयो। मानिलिउँ एकछिनको लागि दर्शनजी, म एउटा तपाईँलाई भनौँ, त्यो धारा 78(1) को कुरा नगरौँ, धारा 78(4) नराख्दा पनि त हुन्थ्यो नि। धारा 78(4) राख्नुपर्ने अवस्था किन पो आयो? किन आयो भन्दा पराजित व्यक्ति कुनै अवस्थामा पनि, अर्थात् जनताको मूल्याङ्कनबाट पराजित भएको नरुचाएको व्यक्ति, प्रतिनिधि निर्वाचनमा नरुचाइएको व्यक्ति मन्त्री हुन सक्दैन, सरकार चलाउन सक्दैन भन्ने कुरा व्यवस्था पर्छ। तर अहिलेको आदेश, पछिल्लो आदेश र नेपालको संविधानको धारा 76(9) ले चाहिँ फेरि यो कुरा भन्दा पनि यो छुट्टै कुनै चाहिँ जस्तै दुईवटा संसद छ हाम्रो नेपालमा, एउटा तल्लो सदन र एउटा माथिल्लो सदन। यो प्रतिनिधि सभाको हकमा, तर राष्ट्रिय सभाकोबाट चाहिँ चुनेको जुन स्थायी सभा हुन्छ त्यो स्थायी सभाबाट चुनेको व्यक्ति त जान सक्छ भन्ने कुरा चाहिँ इङ्गित गरेको देखिन्छ भन्ने तर्क छ नि। यो तर्कको विषयमा एकदम छोटो तर्क दिनु। त्यो तर्कलाई पुष्टि गर्नको लागि धारा 78(4) राख्नै पर्दैन। संविधानले धारा 78(4) राख्नु जरुरी नै थिएन। यदि धारा 76(9) लाई चाहिँ जो मान्ने हो भने धारा 76(9) लाई 9 नै काफी छ। यो चाहिँ काफी छ, प्रतिनिधि सभाको हकमा चाहिँ भन्न खोजेको भन्ने प्रश्न त्यो होइन। जस्तै 6 महिनासम्म चाहिँ संसदै नभएको अवस्थामा नि कुनै व्यक्तिलाई ल्याउन सकिन्छ, त्यस्तोको लागि रोकेको हो। तर यो राष्ट्रिय सभाको अर्को चाहिँ ढोकाबाट छिरेको व्यक्ति त जान सक्छ भन्ने तर्क छ नि त। मन्त्री हुने भनेको राष्ट्रिय सभा वा प्रतिनिधि सभाको सदस्य हुने हो, त्यस्तो नभएको अवस्थामा मात्रै जस यहाँको भनेअनुसार प्रतिनिधि सभामा पराजित व्यक्ति कार्यकाल, प्रतिनिधि सभाको कार्यकाल रहन्जेलसम्म मन्त्री परिषदमा जान योग्य छैन। ल ठिक छ, अब म अधिवक्ता प्रकाश राईतर्फ आएँ। यो नेपालको जुन तर्क के छ भने, विशेष गरी वरिष्ठ अधिवक्ता शिवकुमार भण्डारीजी जस्तो उहाँहरूको तर्क के छ भने, यो संविधानको मर्म मात्रै होइन कि संवैधानिक व्यवस्थै प्रष्ट छ कि प्रतिनिधि सभाकोमा चाहिँ पराजित भएको व्यक्ति त्यो कार्यकाल रहन्जेलसम्म मन्त्री परिषद हुन योग्य नै छैन भनेर सुस्पष्ट संवैधानिक व्यवस्थै छ। तर तपाईँ तर्क गर्दै हुनुहुन्छ अहिले हुन त आदेश आयो, त्यो आदेश भोलि चाहिँ फैसलाको क्रममा त्यो आदेश चाहिँ ले चाहिँ निरन्तरता नपाउन सक्छ होइन, त्यो फैसला हुनु बाँकी नै छ। हामी त्यसलाई प्रभावित पार्ने पक्षमा छैनौँ। तर के हो, स्पष्ट संवैधानिक व्यवस्था हुँदाहुँदै अनि यो क्षेत्र तरिकाको एउटा संविधानमा व्यवस्था भएकै आधारलाई चाहिँ मान्न मिल्छ र त? दर्शनजी, यो छिद्र होइन, प्रष्ट छ। संवैधानिकवादको सिद्धान्त वा संवैधानिक सिद्धान्त अनुसार
अक्सर गरेर संविधानमा निर्माण भएका व्यवस्था भएका धारा उपधाराहरू एक आपसबाट अक्षुण्ण र एक आपसबाट निरपेक्ष हुन्छन्। अक्सर गरेर, सबै चाहिँ होइन, कतिपय विशेष व्यवस्थाहरू चाहिँ एक आपसमा इन्टर रिलेटेड पनि हुन्छन्। तर चाहिँ यहाँनिर स्पष्ट चाहिँ दुविधा हुने कुरा पनि छैन, मैले अघि पनि भनिसकेँ। किनभने यहाँनिर प्रतिनिधि सभाको निर्वाचनमा पराजित भन्ने सवालै होइन। यहाँ त के छ भन्दाखेरि सङ्घीय संसदको सदस्य चाहिँ प्रतिनिधि सङ्घीय संसदको सदस्य चाहिँ मन्त्री परिषदमा नियुक्त हुन पाउँछ कि पाउँदैन भन्ने कुरा हो। हेर्नुहोस्, वामदेव गौतमको सवालमा चाहिँ के देखिन्छ भन्दाखेरि वामदेव गौतम भलै चाहिँ नि अब राष्ट्रिय सभाको सदस्य भएर उनी आएका छन्, जसलाई हामी जस्केलाबाट छिरेको भनिरहेका छौँ। त्यो पनि गलत हो। म किन त्यो गलत भन्छु भन्दाखेरि संविधानमा एउटा मात्रै व्यवस्थाले त्यसलाई सर्वोपरि ठान्ने, एउटा मात्रै भएको व्यवस्थालाई सर्वोपरि ठान्ने हो भने त बाँकी रहेका अरू चाहिँ धारा उपधाराहरू चाहिँ कि त संशोधन हुनु पऱ्यो कि त स्वत रूपमा खारेज हुनु पऱ्यो नि। अलिकति म तपाईँले चाहिँ यसमा केही फेरस्त चाहिँ अब वर्णन गर्ने म अनुमति चाहन्छु। जस्तो कि धारा 87(1) मा के छ भन्दाखेरि प्रतिनिधि सभा वा राष्ट्रिय सभाको सदस्य हुनका लागि स्पष्टसँग त्यहाँ के योग्यता चाहिन्छ, कस्तो व्यक्ति योग्य हुन्छ भन्ने कुरा राखिएको छ। हेर्नुहोस्, जसमा नेपाली नागरिक हुनुपर्ने, जसमा चाहिँ अब राष्ट्रिय सभाको लागि 35 वर्ष उमेर पुरा भएको हुनुपर्ने, सङ्घीय कानुनले चाहिँ अयोग्य ठहरिएको नहुनुपर्ने जस्ता कुराहरू त्यहाँ राखिएको छ। तर त्यसमा के छ भन्दाखेरि चाहिँ राष्ट्रिय सभामा जुन उम्मेदवार हुनका लागि प्रतिनिधि सभाको चुनावमा पराजित भएको व्यक्ति हुनु नहुने भन्ने त त्यहाँ छैन। हेर्नुहोस्, जब 87(1) बमोजिमको योग्यता पुरा भइसकेको व्यक्ति चाहिँ धारा 86(2) ख, जसमा चाहिँ नि नेपाल सरकारको सिफारिसमा 3 जना राष्ट्रपतिबाट मनोनित हुने चाहिँ हाम्रो प्रावधान छ। त्यो प्रावधान अनुसार वामदेव गौतम राष्ट्रिय सभाको सदस्य भइसकेपछि धारा 83 मा जहाँ चाहिँ सङ्घीय संसदको व्यवस्था गरिएको छ, जसमा प्रतिनिधि सभा र राष्ट्रिय सभा दुईटाको कम्बिनेसन फर्मबाट चाहिँ सङ्घीय संसद बन्छ भनेको छ। स्वतः स्फूर्त रूपमा धारा 83 अनुसार सङ्घीय संसदको सदस्य भइसकेपछि धारा 76(9) जहाँनिर चाहिँ सङ्घीय संसदको सदस्यलाई प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा मन्त्री पदमा नियुक्त गर्न सकिनेछ भनिसकेपछि त्यो जुन धारा 78(4) को यसमा कुनै तुक नै छैन नि। यसमा प्रसङ्ग निकाल्ने कुरै होइन यो। भनेपछि यो धारा 78(4) चाहिँ वामदेव गौतमको हकमा लागू हुँदैन भन्ने यहाँको तर्क। त्यो धारा 78(1) बमोजिम चाहिँ यदि चाहिँ मन्त्री परिषदमा लगिएको हो भने चाहिँ धारा 78(4) ले काट्न सक्छ। ठिक छ। आदरणीय दर्शकबिन, यहाँहरू कृति टेलिभिजनबाट कार्यक्रम कानुनी बहस हेर्दै हुनुहुन्छ। यो कार्यक्रम यहाँहरूले संसारको जुनसुकै कुनामा जुनसुकै बखत कृति टिभी कानुनी बहस सर्च गरेर युट्युबबाट पनि हेर्न सक्नुहुनेछ। आज हामी प्रतिनिधि सभामा पराजित व्यक्ति वर्तमान मन्त्री परिषद, विशेष गरी सङ्घीय मन्त्री परिषदमा सहभागी हुन योग्य हुन्छ हुँदैन भन्ने विषयमा छलफल गरिरहेका छौँ, जसका लागि हामीले स्टुडियोमा वरिष्ठ अधिवक्ता शिवकुमार भण्डारी र अधिवक्ता प्रकाश राईलाई निम्ताएका छौँ। फेरि हामी कार्यक्रमलाई निरन्तरता दिन गइरहेका छौँ। वरिष्ठ अधिवक्ता शिवकुमार भण्डारीज्यू, यो चाहिँ कानुनी संविधान अनुसार चाहिँ यो अलिकति फरक खालको चाहिँ व्यवस्था हो, जुन विशेष गरी 78(4) नै विशेष इङ्गित गर्नुभयो। अहिले प्रकाशजीले चाहिँ यो कुरा चाहिँ होइन, एकअर्कासँग यो रिलेटेड छैन भनेर भन्नुभयो। तर यो यसलाई चाहिँ उच्च नैतिकता, एउटा राजनीतिक उच्च संस्कारको आधारले मात्रै चाहिँ मान्ने हो, तर खास भन्यो भने संविधान र कानुनले त सक्षम नै छ भन्ने तर्क आइरहेको छ। यो तर्कसँग यहाँ कतिको सहमति हुनुहुन्छ? मित्र, यो प्रकाशजीले अहिले जो भन्नुभएको कुरा हो, त्यो कस्तो व्यक्ति राष्ट्रिय सभाको सदस्य हुन सक्छ भन्ने योग्यता जुन कुरा गर्नुभएको छ, त्यो उहाँले भन्नुभएको कुरा, त्यो त्यस कुरामा विवाद छैन। अब रह्यो वामदेव गौतमको कुरा। वामदेव गौतममा पनि त्यो कुरा, अरू कुराहरू उहाँले भन्नुभएका योग्यता कुराहरू छन्। त्यसैले उहाँ
लाई चाहिँ जो योग्य हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रकाशले जो भन्नुभएको कुरा हो। त्यसमा मेरो विमति होइन, विमति एउटै मात्रै कुरा हो मेरो, के भन्दाखेरि कस्तो व्यक्तिलाई सिफारिस गर्ने राजनीतिक नैतिकता, संवैधानिक नैतिकता र संविधानप्रतिको प्रतिबद्धता, प्रस्तावनाको प्रतिको प्रतिबद्धता र संवैधानिक व्यवस्था, संविधानमा भएका व्यवस्थाप्रतिको प्रतिबद्धता, त्यो सिफारिस गर्ने व्यक्ति वा संस्थाले पालना गर्ने कि नगर्ने प्रश्न त्यो उठाएको कुरो, प्रश्न त्यो कुरा हो, त्यो नैतिकता पालना गर्नुपर्ने कुरा हो एउटा। र दोस्रो कुरा मेरो निवेदन गराइ के छ भन्दाखेरि संविधानको धारा 78(4) एकछिनको लागि हटाइदिउँ संविधानबाट। प्रकाशले भनेको कुरा कम्प्लिट ठिक हो र संविधानको आदेश पनि अनुकूल हो। त्यो 4 किन राखियो? त्यो 4 चाहिँ संविधानको धारा 78 को 4 चाहिँ किन राखियो त? त्यो विधायिकाको मनसाय अझ भनौँ चाहिँ जो संविधानविदहरूको अथवा संविधान सभाको आशय के हो त जसले संविधान बनायो? यसको मर्म के हो त भन्दाखेरि त्यस्तो व्यक्ति जो जनताबाट पराजित छ त्यो चाहिँ व्यक्ति हुन सक्दैन। प्रतिनिधि सभाको निर्वाचनमा पराजित व्यक्ति चाहिँ मन्त्री हुन सक्दैन। किन मन्त्री हुन सक्दैन भने मन्त्री हुन वा सरकार चलाउनको लागि प्रतिनिधि पठाउने संस्थाले नै जनता जनमतले लोकतन्त्र जसलाई हामी भन्छौँ जनमतले त्यसलाई अस्वीकार गर्यो। त्यही त यो चाहिँ 78 एकसँग सम्बन्धित रिलेटेडलाई मात्रै यो चाहिँ भयो, अर्को यता चाहिँ अन्तर्गत चाहिँ भएन भन्ने तर्क अघि आइसक्यो यो विषयमा। मैले यहाँ भन्न खोजेको कुरा के हो भने संविधानमा चाहिँ व्यवस्था भएकै हो चाहिँ अर्को कोणबाट हेर्दाखेरि, तर यो चाहिँ उच्च राजनीतिक संस्कार, उच्च नैतिकतालाई चाहिँ मान्दाखेरि चाहिँ जाने नै होइन। तर चाहिँ अर्को हिसाबले चाहिँ संविधानमा अलिकति व्यवस्था चाहिँ छ नै भन्न खोजे अब मैले। योसँग सहमत हुनुहुन्छ? म सहमत छैन। संविधानमा स्पष्ट संवैधानिक व्यवस्थै छैन। संवैधानिक व्यवस्था नै छ कि ऊ अयोग्य हुन्छ भने यहाँसम्म कि 6 महिना पनि हुन सक्दैन, प्रश्न लेखेको छ हजुर संविधानमा। प्रश्न त्यो धारा 78(4) ले प्रश्न लेखेको छ। अरू त कुरै छोड्नु 6 महिना पनि हुन सक्दैन। अब म भावना त्यो अधिवक्ता म प्रकाश राईतर्फ आएँ। यो सार्वभौमिक सत्ता नेपाली जनतामा अनि त्यस पछाडि गणतान्त्रिक लोकतान्त्रिक बहुलवाद यो सम्पूर्ण कुरालाई आधार बनाएर अहिले यो संविधानमा यो व्यवस्था गरिएको छ। जो कुरा अघि हाम्रो आदरणीय गुरु वरिष्ठ अधिवक्ता शिवकुमार भण्डारीजीले त्यो भनि पनि सक्नुभयो। यो अवस्थामा चाहिँ यो यस्तो खालको स्थितिमा चाहिँ एकातिर प्रतिनिधि सभामा चाहिँ जान पाइँदैन, प्रतिनिधि सभाको चाहिँ पराजित व्यक्ति चाहिँ मन्त्री परिषदको कार्यकाल रहन्जेलसम्म चाहिँ हुँदैन है। किनभने कस्तो छ भने प्रतिनिधि सभामा जो हार्छ ऊ चाहिँ सदस्य मात्रै हुने, तर जो जित्छ त्यो चाहिँ प्रतिनिधि सभाको सदस्य मात्रै हुने, तर जो हार्छ त्यो मान्छे अर्को झस्केलाबाट गएर त्योभन्दा निकै माथि प्रोटोकलमा चाहिँ मन्त्री, गृहमन्त्री, यहाँ उप प्रधानमन्त्रीसम्म हुन पाउने भन्ने कुरा हुँदाखेरि त्यो त एकातिर लोकतन्त्रको पनि उपहास भयो, अर्कोतिर त्यो जितेर आएको मान्छेलाई पनि आफूलाई के हुने भयो भने लज्जित हुने भयो कि ऊभन्दा तल भएर बस्नुपर्ने। यो स्थिति राम्रो हो कि होइन? यहाँको विश्लेषण होइन। यस्तो दर्शनजी के छ भन्दाखेरि संविधानको जुन प्रस्तावनामा उल्लेख गरिएका अब जुन लोकतन्त्र, अब सङ्घीयता, मानव अधिकार, अब आवधिक निर्वाचन आदि यी जस्ता भनेको बेसिक स्ट्रक्चरका कुराहरू हुन्। यो बेसिक स्ट्रक्चरभित्र नै रहेर सम्पूर्ण चाहिँ जति पनि संविधानमा भएका प्रावधानहरू जुन धाराहरू चाहिँ अब फ्रेमिङ भएका हुन्छन्। र यहाँनिर मलाई अनौठो लागेको कुरा चाहिँ के छ भन्दाखेरि संविधानको मर्म विपरीत, संविधानले चाहिँ आशय विपरीत भएको हुनसक्छ, भएको हो भन्ने कुरामा म विमति राख्छु। किनभने संविधान भनेको त कुनै त्यस्तो एब्स्ट्र्याक्ट आर्ट जस्तो होइन, यो यस्तो पो हो कि यो यस्तो देखिन्छ त्यस्तो देखिन्छ भन्ने होइन। एउटा करारी भाषा भन्दाखेरि संविधान भनेको त राज्य र जनता बीच चाहिँ प्रत्यक्ष चाहिँ रूपमा भएको एउटा डाइरेक्ट अथवा चाहिँ भनौँ इम्प्लाइड करार हो को दस्तावेज हो नि, जसमा के छ भने संविधानमा यो हुने त्यो नहुने, यो भयो त्यो हुने भनेको स्पष्ट व्यवस्था गरेको छ। त्यहाँ उद्घोषणा गरिएको छ, उद्घोष गरिएको छ। अनि मैले भन्न खोजेको जनता त ठाडो भाषा बुझ्छ नि जनताले। अरू ठाउँमा त्यस्तो व्यवस्था गरेका छैन। त्यो धारा 76(9) मा पनि त्यो अलिकति अस्पष्ट अमूर्त तरिकाले व्याख्या गर्दा मात्रै त्यो चाहिँ त्यहाँ पुगिने जस्तो संसद सदस्य चाहिँ हुन सक्ने भन्ने। तर यता धारा 78(4) मा त पराजित व्यक्ति त मन्त्री परिषदमा जान योग्य हुँदैन भनेर लेखिसक्यो। जनताले नबुझ्ने खालको संविधान चाहिँ किन बनाउँछन्? होइन, बुझिन्छ, प्रश्नसँग बुझिएको छ। मैले अघि पनि भने नि जुन
धारा 78(4) धारा 78(1) नै कोट गरेको छ। नत्र त्यहाँनिर हामी पढेर हेरौँ त के भनेको छ। धारा 78(1) मा जस्तोसुकै जे कुराले उल्लेख भएको भए तापनि भनेर भनेको छैन। त्यसलाई मात्रै हजुर बाँधेको, अरूले बाँधेको छैन। अब म वरिष्ठ अधिवक्ता शिवकुमार भण्डारीतर्फ आएँ। हाम्रो समय पनि अब सिद्धिन लागेको छ, त्यस कारणले छोटो उत्तरको म अपेक्षा राख्छु। यो बाहिर संविधानमा जस्तो कुरा लेखे पनि नि, जस्तो कुरा लेखे पनि देखिए पनि यो कहिलेकाहीँ कस्तो हुन्छ भने त्यो संविधान चाहिँ जुन चाहिँ बनेको हुन्छ त्यो संविधानमा काहीँ न काहीँ चाहिँ छिद्र चाहिँ राखिएको हुन्छ कि पराजित भए पनि त्यो व्यक्ति काहीँ न काहीँ छिर्ने एउटा छिद्र चाहिँ राखेको हो। त्यो छिद्र अन्तर्गत चाहिँ धारा 76 हो। त्यसको लागि चाहिँ त्यो व्यवस्था गरेको भन्ने खालको कुराहरू पनि आइरहेछ। यो चाहिँ देख्नुहुन्न किन यस्तो गर्छन् दलहरू? संविधानमा सबै कुरा प्रष्ट रूपमा सबै कुरा जे आइराख्छन् ती सबै कुरा लेखेर सम्भव छैन। एउटा सिद्धान्त, मार्गदर्शन, एउटा प्रिन्सिपल, एउटा चाहिँ जो संविधानवाद र प्रजातान्त्रिक मूल्य, लोकतान्त्रिक भनौँ, खास गरी लोकतान्त्रिक मूल्य मान्यता र निर्वाचन, आपत्ति निर्वाचन पद्धति, स्वतन्त्र न्यायपालिका लगायतका कुराहरूको संविधानमा सिद्धान्तत त्यो कुरा समावेश गरेको हुन्छ। र कहाँ कुन अर्थ लगाएर, कुन छिद्र लगाएर गरौँ भन्ने कुरा, त्यो छिद्र खोजेर गरिने क्रियाकलापहरू संविधानभित्र, संविधानकोले गरेको निर्देशन होइन, संविधानमा गरेको व्यवस्था पनि होइन। संविधानमा त्यस कारण एउटा कुरा सामान्य रूपमा हामीले हेर्नुपर्छ। यो त तपाईँलाई म उदाहरणको रूपमा मात्रै प्रस्तुत गर्दछु। संविधानको यो संविधान संशोधनमा धेरै कुराहरू जाने जो लेखिएको छ, त्यसमध्येमा तपाईँले एउटा कुरा मात्रै म अलिकति छोटो पढेर देखाइदिइहाल्छु म तपाईँलाई। संविधान संशोधन भनेर यहाँ लेखेको छ धारा, यो संविधानको धारा 274 मा नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन। त्यसो भए ह्युमन राइट्स, स्वतन्त्र न्यायपालिका त स्वतन्त्र गर्नु पर्यो नि, सरकार अन्तर्गतै रहने न्यायपालिका पनि र ह्युमन राइट्स पनि जाने जो बदर गर्न सकिने भन्न सकिने हो कि? त्यस्तो छिद्र खोजेर त्यसभित्र जान सकिन्छ? जान सकिँदैन। त्यसलाई चाहिँ जो हटाउन सकिन्छ? सकिँदैन। स्वतन्त्र न्यायपालिका, संविधानवादको कुरा आयो संविधान। त्यस कारण मैले अघि नै निवेदन गरेँ के भनेदेखि संविधानले नै प्रष्ट रूपमा तपाईँलाई म अझ अर्को 47 सालको संविधान देखाइदिउँ तपाईँलाई। 47 सालको संविधानमा के भन्छ भने यो संविधानको प्रस्तावनाको, भावनाको प्रतिकूल नहुने गरी संविधान संशोधन गर्न सकिन्छ, मात्रै संशोधन हुन्छ भनेर 47 सालको संविधानमा लेखेको छ। यो अब यो त्यसमा मैले निवेदन गर्न खोजेको यति मात्रै हो कि छिद्र खोजेर संशोधन गर्ने हो भने, छिद्र खोजेर कार्यान्वयन गर्ने हो भने गर्न सकिन्छ। तर त्यो संविधानवाद र मूलत न्यायिक सिद्धान्त, कानुनको सिद्धान्त विपरीत हुन्छ। र यो पनि अहिलेको यो पनि यो मनोनयन पनि त्यही अन्तर्गत। अब म एउटै प्रश्न म दुवैजना चाहिँ अतिथिहरूलाई म प्रश्न सोध्न चाहन्छु। त्यो बेलाको यो संविधान छ, खास गरिकन यो संविधानमा धारा 78(4) को व्यवस्था किन आयो भने तत्कालीन समयमा संसदमा अथवा संविधान सभामा पराजित भएका व्यक्तिहरू पनि के भयो भन्दाखेरि अर्कोबाट चाहिँ संसद भएर आए र त्यस्ता व्यक्तिहरू मन्त्रीले त कुरै छोड्दौँ, यहाँ प्रधानमन्त्री समेत हुनुभयो। त्यस पछाडि यो चाहिँ जनताको मतकै धज्जी उडाइयो भन्ने चाहिँ प्रतिक्रिया आयो। आइसकेपछि यो संविधान निर्माता भनेको राजनीतिक दलहरू नै अन्तर्गत हो, जो चाहिँ संविधान सभाद्वारा चाहिँ प्रतिबिम्बित भए। र वास्तवमा यो चाहिँ के लाग्छ, यो संविधान निर्माताहरूले यो त्यसरी पराजित व्यक्ति भनेको प्रतिनिधि सभामा पराजित भए पनि अर्को कहीँबाट चाहिँ मन्त्री हुनको लागि योग्य हुनका लागि बनाउन खोजेको हो कि यस्ता व्यक्ति कुनै पनि हालतमा नछिरुन् भन्ने? मैले यो किन भन्दैछु भने प्रकाशजी, बुढी मरी भन्ने भन्दा पनि उखान छ नि, काल पल्क्यो भन्ने ठुलो कुरा हो। कुनै वामदेव गौतम अथवा कुनै एउटा व्यक्तिको लागि मात्रै यो छैन, यो भोलि निकै लामो समयको लागि कालान्तरमा दीर्घकालीन असर पर्ने स्थिति छ। यसलाई हृदयदेखि देख्दाखेरि तपाईँ एउटा संविधानको विद्यार्थी स्वयं अब प्राध्यापन गर्नुहुन्छ, तपाईँ के देख्नुहुन्छ? अनि यसो मैले विधायिकाको मनसाय भन्छ नि, यो संविधान निर्माताहरूको मनसाय चाहिँ के थियो त? किन यो व्यवस्था गरियो? अनि मनसायको कुरोमा त मैले अघि पनि दर्शनजी प्रश्न गरिसकेँ कि, तर यो कस्तो हुन्छ भन्दाखेरि
अब चुनावमा प्रतिनिधि सभा त जुनसुकै पनि चुनावमा त्यहाँ पराजित हुने र विजय हुने कुरा चाहिँ नै त्यो स्वयंसिद्ध तथ्यको कुरा हो। हेर्नुहोस्, चुनावमा पराजित हुनु भनेको अब त्यसमा कुनै भनौँ एउटा अपराध गरेर अपराधी चाहिँ घोषित भए जस्तो होइन। हेर्नुहोस्, र राजनीतिमा मलाई के जस्तो लाग्छ भन्दाखेरि राजनीतिमा रुल अफ नेगेसन अर्थात् भनौँ निषेधको सिद्धान्त मात्रै हुँदैन। हेर्नुहोस्, राजनीतिक हिसाबले हेर्दाखेरि पनि के छ भन्दाखेरि अब रुल अफ चेन्जिङ अफ क्वान्टिटी इन्टु क्वालिटी पनि त त्यहाँ हुन्छ नि। हेर्नुहोस् होइन, परिमाणलाई चाहिँ अब गुणमा बदल्ने त्यो पनि सिद्धान्त अङ्गीकार गरेको हुन्छ नि कतिपय अवस्थामा चाहिँ होइन। कोही एउटा अमुक व्यक्तिलाई ल्याउनकै लागि संविधानको मर्ममाथि नै प्रहार हुने गरी चाहिँ गर्न चाहिँ उपयुक्त हुन्छ हुँदैन जुनसुकै राजनीतिक दलले। मनसाय के थियो विधायकहरूको अथवा विधिकर्ताहरूको मनसाय के थियो त्यो बुझ्न सकिन्न। तर पनि अहिलेको हाम्रो मौजुद चाहिँ संविधान होइन, हामी त त्यति बेलाको घटनाक्रम त्यस्तो कुनै कन्फ्युजन छैन। हेर्नुहोस् दर्शनजी, यसमा कन्फ्युजन हुने कुरै छैन, किनभने स्पष्ट व्यवस्था छ। किनभने संविधान अमुक छैन, संविधान पुरै चाहिँ अब के छ भने प्रत्यक्ष रूपमा पढ्न सकिने रूपमा छ र त्यसले कार्यान्वयन गर्न सकिने अवस्थामा रहेको संविधानलाई हामीले यसरी मर्म विपरीत यसरी चाहिँ मनसा यो थियो होला भन्न चाहिँ मिल्दैन। हेर्नुहोस्, म शिव सरतर्फ आएँ। वास्तवमा त्यति बेला यो संविधान निर्माण गर्ने विशेष गरी यो संविधान निर्माताहरूको वास्तविक मनसाय हामीलाई यो मनसाय भन्ने भनिन्छ नि, विधायिकाको मनसाय यो संविधान चाहिँ संविधान सभा अथवा त्यति बेलाको संविधान सभाको सदस्यहरू नै संविधान निर्माताहरू हुन्। उहाँहरूले निर्माण गर्नुभएको संविधान सभाको त संविधान निर्माताहरूको मनसाय चाहिँ के थियो त, के हो खास चाहिँ? मैले अघि नै यस विषयमा मैले अघि नै मैले निवेदन गरिसकेँ। धारा 78(1) को कुरा छोडिदिनुहोस्, धारा 78(4) हटाइदिनुहोस् र पनि संविधान कम्प्लिट हुन्छ, धारा 78(4) ल्यायो किन त? यसैको लागि हो। धारा 78(4) चाहिँ जनमतकोलाई अपमान गर्न अपहेलना गर्न पाइँदैन। त्यस कारणले जनमतको अवमूल्यन र अपमान नगर्नको लागि पराजित व्यक्तिलाई चाहिँ नलैजाऊ है, मन्त्री नबनाऊ है भन्नको लागि नै यो व्यवस्था गरिएको। संविधान निर्माताहरूको मनसा। र अब त्यसलाई राजनीतिक संवैधानिक र राजनीतिक छिद्र खोजेर भित्र छिर्यो र मूल्य मान्यता र नैतिकता बस्ने नबस्ने कुरा राजनीतिक माने त्यो राजनीतिको जिम्मेवारी कुरा हो। अब म तपाईँलाई अर्को कुरा उदाहरण दिउँ। मैले एउटा उदाहरण दिएँ संविधान संशोधनको कुरा। यसमा लेखेको छैन, त्यस कारणले सब गर्न पाइन्छ भन्न मिल्ने कि नमिल्ने। एक म अर्को कुरा पनि यहाँ सानो छोटो कुरा गरिहालौँ। प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष, 2/3 बहुमत पुर्याएर अब प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष 10 वर्ष भनेर लेख्न मिल्ने कि नमिल्ने? संविधानमा त त्यो लेखेको छैन संविधान संशोधन गर्न पाइँदैन भनेर। त्यस कारणले यो मर्म संविधानको भावना मर्म प्रस्तावनाको प्रतिकूल हुनेछ। त्यस कारणले गर्दा तर हाम्रो उदाहरण म देखाइदिन्छु। अन्तरिम संविधानमा 2 वर्षको कार्यकाल चाहिँ संविधान सभाको कार्यकाल 2 वर्ष थियो, 4 वर्ष पुर्याइयो। एकपटक मुद्दा पर्यो, यो आवश्यकताको सिद्धान्त बनियो, अर्को पटक त्यही सर्वोच्च अदालतले के भन्यो, अब गरे हुँदैन भनियो। म यतापट्टि नजाउँ, त्यो इमान्दारितापूर्वक संविधानको पालना गर्नुपर्छ। नैतिक उच्च राजनीतिक संस्कार अपनाएर त्यसलाई चाहिँ पालना गर्नुपर्ने। हस्, अब अरू बेला फेरि हामी छलफल गरौँ। धन्यवाद हामीलाई यहाँ बोलाउनु। आजको कार्यक्रमबाट मलाई पनि 15 दिनसम्मको लागि बिदा दिनुहोस् र यहाँ आइदिनु भएकोमा दुवै अतिथिहरूलाई हामी आभार व्यक्त गर्दछौँ।